So this is 16th episode हाम्रो we started this journey with episode 0 so the 16th मा आइपुगेको छौँ हामी it was a beautiful journey and यो जर्नीमा तपाईहरुले भिडियोदेखि हेर्नु भएको छ भने देख्नुहुन्छ होला how I was before and I feel like I became more confident आज हामी त्यसै भन्दै so आजको कन्भर्सेसन पनि हामी इन्जोय गरौँ होला सबैले मिलेर I hope you guys will watch till the end आजको हाम्रो थीम रहेको छ so we will talk about our culture, our tradition, हाम्रो जुन चाहिँ indigenous culture tradition छ हामी त्यसको बारेमा आज यो एपिसोडमा हामी कुरा गर्दैछौँ र आजको हाम्रो एपिसोडमा हाम्रो special guest is there. So our special guest is Mr. Ugen Palzor Lepcha, an indigenous rights advocate and president of MLAS Zongo Sikkim. So let's welcome our guest. Yes, welcome and Khamri. First, I would like to thank you for the activity but then still start with one hour long so I'm almost up to other one but I really take great with the time. Thank you. So firstly, this is Hamdu podcast which is students, focused on students, right? So I'm going to focus on questions that we ask all our guests, so the first question can be very interesting. So the question is about your school life. So the question of school is मेरो स्कुल लाइफ हेर्दाखेरि चाहिँ है अब आई वाज बोर्न इन ब्रट अप इन जङ्गो हिसाब है अब भनेपछि लाइक अर्ली 80s भनौँ न 80-85 इज भेरी टफ थियो त्यति बेला किनभने मेरो सानोको स्कुल लाइफ हेऱ्यो भने चाहिँ वेन आई वेयर इन प्री एजुकेसन लाइक सेकेन्ड लाइक जिएचएस लेभल भनौँ न द्याट टाइम इभन सायद बत्ती थिएन जस्तो लाग्यो त्यो टाइममा हामी जति पनि हामी पढ्दाखेरि है एउटा दियो बत्तीमा बनाएको हुन्छ नि तपाईँको यस्तो त्यसमा बनाएर पढ्थ्यो है तर भए पनि अब पढ्नु मलाई के त्यहाँ बिङ माई प्यारेन्ट्स आर भेरी स्ट्रिक्ट पढ्नुपर्छ भन्ने खालको गर्दै गर्दाखेरि चाहिँ हामी पढ्नुमा चाहिँ अलिकति भए पनि स्ट्रिक्टै थियो त्यसले गर्दाखेरि अलिक सिरियसली लिन्थ्यो पढ्नुपर्छ भन्ने खालको तर भए पनि अब साइड बाई साइड अलिक स्ट्रगल पनि थियो कति स्ट्रगल तर भए पनि अलिअलि भए पनि एटलिस्ट अब जङ्गो जग्गाबाट हामीले पढेर एटलिस्ट कलेजसम्म चाहिँ सक्यो अहिलेसम्म Yes. Now about Zongo भनेपछि there's a difference thinking of people and perceptions कतिले पहिलाको जङ्गु अहिलेको जङ्गु है तर अब मेरो उयोमा हेर्दाखेरि अब दिस इज माई होमल्यान्ड नि मेरो होमल्यान्ड हो अनि जति पनि आफ्नो जग्गालाई आफ्नो माटोलाई आफ्नो जग्गालाई एउटा माया हुन्छ नि त्यो द्याट इज अब हामीमा चाहिँ यति साह्रो बेसी अब एट्याचमेन्ट छ कि आफ्नो ल्यान्ड आफ्नो कल्चर ट्रेडिसनदेखि तर अब पहिला चाहिँ के सोच्थ्यो भने मान्छेले जङ्गु एज ब्रान्ड आएको क्या एउटा विक्टिमस जग्गा हो भनेर मान्छेले त्यस्तो खालको ब्रान्ड गर्थ्यो क्या अब यो जग्गामा चाहिँ अब त्यो छैन इभन स्टिल पनि मान्छेहरूले कतिजना त्यो सोच्दो रहेछ क्या नाउ तर अब सो अहिलेको जेनेरेसनमा हेर्दाखेरि नाउ जङ्गु इज टोटली डिफ्रेन्ट क्या किनभने अब कनेक्टिभिटी प्रायः अब घरमा छेउछेउतिर गाउँतिर पुगिसकेको छ होइन स्कुल्सहरू प्रायः जग्गामा पुगेको छ प्राइमेरी स्कुल पुगेको छ हेल्थ फेयर चाहिँ सबै जग्गा पुगिसकेको छ इभन द नेटवर्क पनि 80-90% अफ द भिलेज कभर गरिसकेको छ त्यसले गर्दाखेरि सम्भव अब नाउ बट पिपल दोज वर कमिङ फ्रम आउटसाइड द अब अरू जग्गा हुन्छ नि एज ए गेस्ट एज ए अब टुरिस्ट तर दे फिल एज ए लभ हेभेन क्या उनीहरूलाई चाहिँ हेभेन जस्तो लाग्दछ कि अब जङ्गु भनेपछि त यति साह्रो के जो नयाँ मान्छे आउँछ नि तर वेरस अब कतिजनाले चाहिँ अब त्यो हाम्रो आफ्नो थिङ्किङ हो सोचाइ हो तर अब मलाई लाग्छ है अब जङ्गु विल बी द वान अफ द अब सिक्किमकै लागि एउटा हेरिटेज चाहिँ हुनु छ जस्तो लाग्छ स्टिल Yes.
Yes, yes. I saw a post on Instagram. So तपाईँकै हो कि सायद you posted homestay को एउटा थियो homestayको बारेमा पनि Yes. कस्तो प्रकारको चाहिँ अब homestay दिएको छ त्यहाँ लाइक अब जङ्गल नेचरमा अब नेचर छ हरियो परियो सबै एन्ड कसैको होमस्टेजहरूमा लाइक दे युज द अर्ग्यानिक प्रडक्ट्स एन्ड अल एको बारीमा फलेको फ्रुट्स एन्ड अल अब जङ्गुमा तपाईँले वेन वी टक अबाउट द जङ्गु एज ए होमस्टे भनेपछि वी क्यान थिङ्क अबाउट द टुरिज्म हामीले टुरिज्मको विषय सोच्नु पऱ्यो कि अब टुरिज्म अब से जङ्गुमा वी जस्ट एज ए इनिसिएट सुरु मात्रै भएको नि त अहिले त होइन सुरु हुँदाखेरि चाहिँ लाइक एज ए एनजिओज वी आल्सो फेस लट अफ अब च्यालेन्जेस होइन अब हामीले अब कसरी ट्रेनिङ गराउनु पर्ने हौ कसरी होमस्टे रन गर्नुपर्ने अब एभ्री वान सेज न मान्छेले के बुझ्छ भने होमस्टे भनेपछि चाहिँ अब लु म चलाउँछु भन्ने हुन्छ नि तर अब एउटा होमस्टेको गाइडलाइन्स हुनु पऱ्यो यो होमस्टे कसरी चलाउँछ अब होमस्टेमा मान्छे कसरी आउँछ के हुनुपर्ने यो सबै कुरा तर मोर एबाउट अहिले जङ्गुमा हामीले हेर्दाखेरि मोर देन अब 50+ होमस्टेहरू छ इन्टायर जङ्गु धेरैहरू छ तर बेस अन द तपाईँको गाउँ जस्तै अब लिङथेममा चाहिँ बेसी मात्रामा चाहिँ एउटै गाउँमा 15-20 होमस्टे छ लिङथेम एरिया एन्ड अदर गाउँ चाहिँ हिगाथाङ हाम्रो गाउँ हिगाथाङमा नियर अबाउट 5 होमस्टे छ अनि लुममा पनि एराउन्ड 5-6 होमस्टे छ त्यस्तो पाराले तिङबुङमा छ अरू जग्गामा एक दुईवटा होमस्टे छ तर द मेन अब होमस्टेमा स्पेसली जङ्गुमा चाहिँ वाइ अब किन आउँछ है गेस्टहरू जङ्गुमा किन आउँछ लेजरली हामीले मलाई के लाग्छ भने चाहिँ अब एज अ एक्सपिरियन्स सिन्स अब धेरै हामीले काम गरेर देख्दाखेरि चाहिँ पिपल युज टु कम टु अब म्याक्सिमममा रिसोर्स स्कलर्सहरू आउँछ है अन्त फरेन ट्रिप्स जो अब नेचर लभर्सहरू आउँछ दे वान्ट टु लर्न द कल्चर ट्रेडिसनल हेर्नु आउँछ अब कस्तो रहेछ दे वान्ट टु लाइक सेयर द एक्सपिरियन्स अफ द हाउ पिपल आर लिभिङ त्यही हो एक्चुअली जङ्गु इज लाइक ब्रान्ड एज ए द कल्चर नेचर टाइप अफ टुरिज्म त्यो खालको विषय आउँछ एन्ड त्यसमा चाहिँ अब भेरी भास्ट डिफ्रेन्स बिट्विन द टुरिज्म द मास टुरिज्म जुन पाराले लाचेनचुङ जान्छ नि अब त्यो जानेहरू चाहिँ आउँदैन जङ्गुमा किनभने उनीहरूले द पिपल दोज हु अन्डरस्ट्यान्ड वाट इज होमस्टे भन्ने चाहिँ मात्रै आउँछ जङ्गुमा चाहिँ नभए चाहिँ के हुन्छ भने अब मास टुरिज्म लाचेनचुङ जाने चाहिँ दे वान्ट टु गो टु लाचुङ हिउँ हेर्छ स्नो हेर्छ देन रिटर्न ब्याक तर दोज हु कम टु जङ्गु एन्ड दे सिट फर लाइक 3-4 days दे स्टे फर 3-4 days अन्त बसेर चाहिँ अन्त दे वान्ट टु एक्सपिरियन्स दे वान्ट टु सी द कल्चर ट्रेडिसनल फुड्सहरू कस्तो रहेछ के रहेछ त्यो एक्सपिरियन्स गर्छ कि एन्ड वान्स दे कम्प्लिट अब डे हुन्छ नि तिनीहरूको 3 दिन अन्त अब उनीहरूको राम्रो फिडब्याक राम्रो रहेछ अन्त इभन दे वान्ट्स टु इभन कतिजना त रिपिटेडली आएकै छ कि अब वान्स गइसकेपछि त्यसले कारणले केही अब जङ्गु बिलिभ द वान अफ द अब इम्पोर्टेन्ट डेस्टिनेसन फर द सिक्किम फ्युचर या बिकज अब जङ्गुमा के मलाई के लाग्छ भने नम्बर 1 इज जङ्गु भनेर मान्छेले बुझिन्छ एन्ड अदर थिङ्स इज जङ्गु इज कम्स अन्डर द काञ्चनजङ्घा बायोस्फियर रिजर्भ एन्टायर जङ्गु इज कम्स अन्डर काञ्चनजङ्घा बायोस्फियर रिजर्भमा आउँछ एन्ड अदर थिङ इज द जङ्गु इज अ पार्ट अफ द काञ्चनजङ्घा नेसनल पार्कको द देयर इज 3 जोन हो अब मनी ट्रान्जिट जोन बफर जोन एन्ड कोर जोन यही एरिया पर्छ एन्ड त्यस्तै गर्दाखेरि चाहिँ नाउ म्याक्सिमम् अब जङ्गुमा चाहिँ अब नम्बर 1 थिङ इज द कन्सन्ट्रेट अन द लेप्चा कम्युनिटी अब एउटै मोनो कमिटी हुनु न सिङ्गल कमिटीले गर्दाखेरि चाहिँ एभ्री वान वान्ट्स टु लाइक सी कसरी बस्दो रहेछ लाइफस्टाइल के रहेछ त्यही हेर्नु मेन चाहिँ त्यही छ फोकस अन यस जुन चाहिँ हाम्रो सिक्किम लेप्चा तङबुक एन्ड पन्तङ पुलित टुज इन्स्ट्रुमेन्ट विच वी लाइक जिआई ट्याग पाउनुमा हामीले सक्सेस भयो यसमा इज नट लाइक प्राइड अफ लेप्चा कम्युनिटी अन्ली इज ए सिक्किमको एउटा प्राइड हो त्यस मलाई लाग्छ कि एभ्री वान सिक्किम सुड बी ह्याप्पी विथ दिस किनभने सिक्किमको अनर दिस सिक्किम अनर अब जर्नी कुरा गर्दाखेरि चाहिँ जब म एनजिओसमा काम गर्दै गयो अब मेरोमा त्यो आइडियाज अब कसरी आयो भन्ने चाहिँ अलिकति म तपाईँलाई ब्रिफ गर्न चाहन्छु भने चाहिँ अब एनजिओसमा काम गर्दाखेरि चाहिँ मसलन हामीले कतिवटा डाटा कलेक्सन गर्ने काम गर्छौँ है स्टडी गर्ने काम हुन्छ गाउँमा जान्छौँ हेर्छौँ पढ्छौँ के बुझ्दै आउँदाखेरि चाहिँ अन्त साइड बाई साइड आइएम अल्सो वर्किङ इन द बिएमसी बायोस म्यानेजमेन्ट कमिटीको चाहिँ म चेयरपर्सन हो हिगाथाङको
त्यति बेला के गर्यो भने हामीले वेन वी स्टार्ट फर द डकुमेन्टिङ अफ द पिबिआर भन्छ, पिपल्स बायोस्फियर रेजिस्टर भन्छ, त्यो चाहिँ एउटा डकुमेन्ट गर्नुपर्छ हामीले। वेन वी कन्स्टिट्युट द बिएमसी बनिएपछि चाहिँ हामीले त्यो डकुमेन्ट बनाउनै पर्छ। द्याट इज द पिपल्स बायोस्फियर रेजिस्टर। पिपल बायोस्फियर रेजिस्टर भनेको चाहिँ तपाईँको गाउँको जति पनि बायोडिभर्सिटी छ त्यो चाहिँ एउटा बुकमा हामीले लेख्नुपर्छ। त्यो लेखेपछि चाहिँ देन त्यो पहिलाको कति थियो, अहिले स्ट्याटस कति छ, ट्रेडिसनल नलेज कसकोमा छ, एभ्री नलेज, द्याट इज द डाटा ब्याङ्क अफ द इन्टायर जिपियु क्या, डाटा ब्याङ्कै हो। एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज, साइन्टिफिक ल्याङ्ग्वेज, नेपालीमा के भन्छ त्यसलाई, अनि इभन द लेप्चामा के भन्छ, द्याट इज इन्क्लुड इन अल इन द सिङ्गल बुक, एउटा बुकमा। द्याट इज द प्रपर्टी अफ द कम्युनिटी प्रपर्टी त्यो। त्यो जब लेख्दै गयो, त्यो जग्गा हामीले कम्पाइल गर्दै जाँदाखेरि चाहिँ अनि मलाई कहीँ न कहीँ दिस इज अ भेरी इम्पोर्टेन्ट डकुमेन्ट होइन। सो द्याट मैले त्यति बेला यसो रेफरेन्स गर्दाखेरि अब यो जिआई भन्ने कुराहरू चाहिँ पहिला यो जुन चाहिँ सिक्किम कार्डमम जुन चाहिँ सिक्किमको भएको छ नि पहिला, त्यो टाइममा अलिक सुनेको थियो, जुन चाहिँ नेराम्याकले गरेको सिक्किम कार्डमम भनेर नेराम्याकले गरेको थियो। अन्त त्यस बेला मलाई अलिकति अब नेराम्याक इज कम्पनी, नर्थ इस्टर्न समथिङ कम्पनी थियो भने उनीहरूले गरेको थियो। अन्त मैले त्यति बेला मलाई लाग्यो अब दिस सुड बी लाइक जस्तै कार्डमम चाहिँ जङ्गुको पनि छ होइन, जङ्गु गर्ल्स इज फेमस कार्डमम, अन्त दे सुड बी लाइक फार्मर्सको राइट हुनुपर्ने त्यसमा भन्ने खालको मैले यसो कतै मैले सोचेँ क्या। त्यसो सोच्दाखेरि चाहिँ जब मैले त्यो डकुमेन्टेसन लेख्दै जाँदाखेरि चाहिँ ओके देन यो अब जति पनि हाम्रो म्युजिकको इन्स्ट्रुमेन्टदेखि लिएर वाट एभर वी हेभ नो, बिफोर द्याट वी आर वर्किङ अन द सिक्किम लेप्चा हेड्स क्या, लेप्चाको जुन टोपी छ नि त्यसमा चाहिँ त्योभन्दा अगाडि काम गर्दै थियो। वी आर स्टार्टिङ द राइटिङ अफ डकुमेन्टेसन्स अफ द्याट सिक्किम लेप्चा हेड। अनि त्यसमा चाहिँ अलिकति हामीले बिचमा इन बिट्विन द जिआई रेजिस्ट्री चेन्नईसँग चाहिँ डिपार्टमेन्टमा त्यो द्याट इज द लाइक जुन चाहिँ त्यो फाइलिङ चाहिँ हामीले थ्रु यता डिएसटी डिपार्टमेन्ट साइन्स एन्ड टेक्नोलोजी सिक्किमबाट गर्दाखेरि चाहिँ बिचमा अलिकति अब समथिङ अब त्यसमा धेरै रिक्वायरमेन्ट चाहिन्छ, त्यो फुलफिल नहुँदाखेरि चाहिँ ग्याप भएको थियो। त त्यसकै आइडियासमा चाहिँ वाइ डोन्ट यु फाइल फर द तङबुक एन्ड नट ओन्ली तङबुक। देन म एकदिन त्यो सोचिरहेको थिएँ, मैले त्यो सोचिरहँदाखेरि अन्त इभन वी आर वर्किङ विथ नाबार्ड अल्सो नि हो। अनि नाबार्डसँग चाहिँ हामीले नाबार्ड एज एनजिओ चाहिँ नाबार्डले के कामहरू अराइरहन्छ, हामीले यो गर त्यो गर, कोही बेला एसएसजीको मेला गर, कोही बेला सानो प्रोग्राम्सहरू गर, ट्रेनिङ क्यापेसिटी बिल्डिङ्स गर्दा। अनि वान डे नाबार्डले बोलायो कि अन्त इयर अफ 2022 मा आई थिङ्क नाबार्डले बोलायो उगेन तपाईँको इफ यु वान्ट टु लाइक के गर्नु सक्छ तपाईँले भन्दाखेरि चाहिँ वी हेभ ए लिटल फन्ड फर द एनिथिङ। अब मैले भन्यो सर इफ यु क्यान अब दिनु सक्छ भने फन्ड दिनु सक्छ भने चाहिँ मैले चाहिँ यस्तो सोचेको छु, वाइ डिन्ट यु गो फर द जिआई प्रडक्ट अफ दिस 5-6 लिस्ट क्यो, 4-5 लिस्ट लिएर चाहिँ म हजुर 4-5 लिस्ट लिएर चाहिँ मैले गएको थिएँ। अनि उनीहरूले भने ओके त्यो त उनीहरूकोमा पनि प्रोभिजनमा छ, द्याट इज द बेस्ट भन्यो हो, यो चाहिँ बेस्ट रहेछ, वाइ डोन्ट यु स्टार्ट लु यो एमङ द लाइक 5-6 लिस्टमा चाहिँ लाइक फाइनली दे हेभ सेलेक्टेड तङबुक एन्ड द पुन्तङ पुलित। एन्ड ठिकै फेरि उनीहरूले दे हेभ प्रोभिजन फर द अब जति पनि तपाईँको सुपरभाइज गर्ने चाहिँ उनीहरूले नाबार्डले नै आफै गर्दो रहेछ। दे हेभ ए एक्सपर्ट बिकज एक्सपर्ट वान अफ द एक्सपर्ट हाम्रो जुन सुपरभाइज गर्ने हि इज द मिस्टर पद्मश्री मिस्टर रजनीकान्त, हि इज फ्रम उत्तर प्रदेश, ऊ चाहिँ जिआई म्यान अफ इन्डिया हो। अनि उसको अन्डरमा चाहिँ हामीले उसको सुपरभिजनमा चाहिँ हामीले जिआईको यो फाइलिङ गर्दाखेरि चाहिँ उसले हामीलाई कतिवटा आइडियाजहरू दियो क्या, अब हाउ टु गो विथ द फाइलिङ गर्नुपर्ने कि यसमा चाहिँ नाउ प्रोसेस अफ स्टेपमा चाहिँ नम्बर 1 इज द वी हेभ टु लाइक स्योर विथ द हाम्रो ओरिजिनल दिस इज द अथेन्टिक हो कि होइन, अनि हाम्रो जियोग्राफिकल लोकेसनसँग मिल्छ कि मिल्दैन, द्याट्स वाइ द जिआई। अनि कतिको यसको ब्याकग्राउन्ड हिस्ट्री के छ, अथेन्टिसिटी त नम्बर 1 नै आउँछ। यसले चाहिँ गएर चाहिँ अब किनभने वन्स वी फाइल द जिआई लाइक उनीहरूले गरेपछि चाहिँ हामीलाई लाग्छ कि त्यो फर्केर नहोस् न होइन, क्यान्सल नहोस् न भनेको, देन द्याट्स वाइ वी हेभ टु बी डकुमेन्टेड भेरी स्ट्रङ। अनि त्यसले गर्दाखेरि हाम्रोमा के भयो भने देन वी स्टार्ट फर लाइक एक पार्टले डकुमेन्टिङ सुरु गर्दै थियो, हामीले गर्दै गयो, देन वान पार्ट इज वी जस्ट फाइल द जिआई। फाइलिङको लागि वी निड ए फर्मेट इज दे हेभ अलरेडी फर्मेट उनीहरूको फर्मेट हुन्छ। देन फर्मेट दे हेभ डिफ्रेन्ट टाइप्स अफ क्वेसनरी हुन्छ। अब त्यसमा वी हेभ टु फाइल फर द इभन मैले फाइलिङ गर्दैछ भने मेरो उयसमा हामीले एफिडेभिट गर्नुपर्छ, ओथ कमिसन गएर एफिडेभिट गर्ने आई एम द कन्सर्न अब एनी अर्गनाइजेसन्स नट इन्डिभिजुअल अर्गनाइजेसनको एनी मेम्बर्स अफ द अर्गनाइजेसन चाहिँ हुनैपर्छ।
म यो मेम्बरको अर्गनाइजेसन हो, मैले चाहिँ यो चिजलाई चाहिँ हाम्रो कम्युनिटीको हो, अन्त हामी चाहिँ फाइलिङ द भनेर चाहिँ एउटा ओथमा गएर हामीले चाहिँ एफिडेभिट फाइल गर्नुपर्छ. वन्स एफिडेभिट फाइल गरेपछि देन अल द दिस एप्लिकेसन फर्मेट सबै वी हेभ टु सबमिट टु द जे अथोरिटिज. त्यो सबमिट गरेपछि दे विल चेक, उनीहरूले चेक गर्छ वेदर दिस इज द अथेन्टिक छ कि छैन, कतिको यो रहेछ होइन. देन चेक गर्नु एकैचोटि हामीले एप्लिकेसन दिने बित्तिकै उनीहरूले हामीले हुन्छ भने हुँदैन. दे विल सबै एक्जामिन गर्छ. देन एक्जामिन गरेपछि चाहिँ देन दे विल सी ओके. देन ओके भनेपछि देन वी हेभ टु स्टार्ट द डकुमेन्टेसन्स. प्रोसेस इज भेरी लेन्दी नि. देन डकुमेन्टेसन इज भेरी च्यालेन्जिङ, किनभने चाहिँ जे इज नट अब सजिलो कुरा होइन. त्यसले गर्दा वी हेभ टु बी लाइक सी माइन्युटली चेक, एउटा पार्ट्सको एउटा कुराको हामीले त्यसमा ध्यान दिनुपर्छ. त्यसले गर्दाखेरि वी हेभ टु गो विथ द, त्यसले गर्दा त्यसै टाइम हुन्छ. जस्तै द्याट टाइम आई टुक अराउन्ड लाइक 3 years. जब हामी सर्टिफिकेट पाउनु लाग्यो 3 वर्ष लाग्यो, किन इन बिट्विन देयर इज अ लङ प्रोसेस होइन. उनीहरूले समटाइम्स दे आस्क फर द क्वेसन गर्छ क्या, यसको के हो, वाट इज द्याट क्वेसन गर्छ. द्याट्स वाइ वी हेभ टु बी एक्सप्लेन इच एन्ड एभ्री टाइम वी हेभ टु गिभ यसको एक्सप्लेनेसन दिनुपर्छ. इभन दे हेभ सेन्ड द क्वेसन आउँछ, एकखेप क्वेसन आउँदाखेरि मोर देन 30-40 क्वेसन आउँछ. अगेन वी हेभ टु लाइक एक्सप्लेन देम एज दिस इज द दिस यो भनेर चाहिँ हामीले एक्सप्लेन गर्नै पर्छ, प्रुभ गर्नुपर्छ हामीले. मेन थिङ इज द्याट. देन त्यसो गर्दै नम्बर थिङ अर्को चाहिँ त्यो भयो. देन अदर थिङ इज द्याट इन द कन्टेक्स्ट अफ तुङबुकमा चाहिँ के छ भने हामीले वी हेभ टु फाइन्डिङ द अल द स्किल पर्सन दोज हु आर वर्किङ इन द तुङबुक मेकिङ. बिकज अब जे भन्ने बित्तिकै दे सुड हेभ अब भ्याल्यु. अब कसले बनाउँदैछ, कति बनाउँदैछ, त्यसको इकोनोमिक भ्याल्यु कति छ, कतिको मार्केटमा यसको भ्याल्यु छ, डिमान्ड छ, कसरी बेच्दैछ, कतिमा बेच्दैछ. द्याट इज द इम्पोर्टेन्ट इस्युज. अगेन हामीले त्यो जेलाई रेजिस्ट्रेसन गर्छु मात्रै हुँदैन, किनभने त्यसको मार्केट भ्याल्यु त, अनि हाउ मेनी पिपल्स आर इङ्गेज फर द सोर्स अफ इन्कम. त्यो जिआई सपोज त्यो प्रडक्टबाट चाहिँ कतिजना मान्छेले चाहिँ इन्कम सोर्स छ भने त्यो कुरा पनि सोध्छ. त्यो सबै कुरा डाटाहरू मागिसकेर बुझाइसकेपछि चाहिँ देन देयर इज अ प्रोसेस. त्यहाँदेखि फर्स्ट प्रोसेस, सेकेन्ड प्रोसेस, त्यहाँदेखि चाहिँ एउटा फाइनल प्रोसेस हुन्छ. द्याट इज द डिफेन्ड. वी हेभ टु प्रुभ. इक्जामै हो त्यहाँ जस्तै अब नट ओन्ली एक्सप्लेन, त्यसमा दे हेभ लट अफ क्वेसन्स, टेक्निकल क्वेसन्स. सो द्याट इज द फाइनल इक्जाम. किनभने त्यसमा हामीले गर्नु सक्यो भने अगेन वी हेभ टु एक्सटेन्ड देयर टाइमिङ. त्यो डिफेन्डमा चाहिँ हामीले प्रपर उनीहरूले भनेको जस्तो रेक्टिफाई हामीले क्लियर दिनु सकेन भने अझै हाम्रो त्यो टाइम चाहिँ तन्केर जान्छ. त्यसले गर्दा इट टेक्स टाइम. जब जुन दिन त्यो क्वेसन देन त्यसो गर्दाखेरि चाहिँ वी हेभ टु बी भेरी केयरफुल. लाइक प्रिपेरेसन हुनु पऱ्यो, किनभने हामी त फर्स्ट टाइम भयो त्यो डिफेन्ड पनि वी हेभ टु फेस इन द गुवाहाटी. हामीलाई गुवाहाटीमा बोलाएको थियो बिकज तुङबुकको चाहिँ मैले गरेको थियो, अनि जुन चाहिँ पुन्तङपट्टि थियो द्याट इज द हाम्रो सिनियर हनुम नामगेल उहाँले गर्नुभएको थियो. हामी सँगै गएर चाहिँ सँगै डिफेन्ड गरेको थियो. डिफेन्ड गर्दाखेरि त्यही हो, एभ्रिथिङ इन रिलेटेड विथ द टेक्निकल, कल्चरली इम्पोर्टेन्ट, टेक्निकल सबै कुरा सोध्छ. यस सिम्पल कुरा जस्तो अब तुङबुक भनेपछि देयर इज लट अफ डिफ्रेन्ट पार्ट्स अफ तुङबुक होइन. सपोज उनीहरूले सोध्यो अरे, हामीले जब फाइलिङ गर्दाखेरि हामीले डाटा पठाउँछ नि, हिस्ट्री पठाउँछ, हामीले तुङबुक बनाउँदा यो चाहिन्छ त्यो चाहिन्छ लेखेको हुन्छ नि. सपोज हामीले भनेको छ तुङबुक बनाउनु चाहिँ विनिटी अब काठ चाहिन्छ, लक चाहिन्छ भनेको हुन्छ नि, रुखको यो पार्ट चाहिन्छ भनेको हुन्छ नि. उनीहरूले सोध्छ त्यति बेला दे आस्क द टेक्निकल क्वेसन, वाइ दिस स्पेसल, यो ट्री यो मेटेरियल चाहिँ किन स्पेसल हो, कुन चाहिँ अल्टिट्युडमा पाउँछ, कति इयरमा काट्नुपर्छ त्यो रुखलाई, अन्त काटेर चाहिँ बनाउनुपर्छ, त्यसलाई कति दिन सुकाउनुपर्छ. दिस आर टेक्निकल क्वेसन. एनदर थिङ हामीले भनेको थियो वेन द प्रोसेस अफ मेकिङ तुङबुकमा वी युज द स्किन, जुन चाहिँ त्यो स्किन युज गर्छ नि तुङबुकको फ्रन्टमा, द्याट स्किनलाई युज गर्दाखेरि हामीले लेखेको हुन्छ द्याट युजली अब फिमेल गोटको लेखेको थियो. त्यो स्किन त पहिलादेखि पुर्खाहरूले त्यो फिमेल गोटको युज गर्थ्यो तुङबुक बनाउँदा लेखेको थियो. देन फर द सेम दे आर क्वेसन, वाइ फिमेल गोट युज फर द तुङबुकमा, किन चाहिँ फिमेल गोटकै युज गर्छौँ, किन? त्यो टेक्निकल क्वेसन. किन त द्याट अल्सो वी हेभ टु प्रिपेयर. किनभने पहिलाको हाम्रोले बाजे पुर्खाहरूले भन्थ्यो अब फिमेल गोट र मेल गोट अब स्किन त एउटै हो, तर युजली फिमेल गोटको चाहिँ जब स्किन हामीले प्रोसेस गरेर बनाउँदाखेरि चाहिँ अलिकति थिकनेस हुन्छ नि, पतला हुन्छ अरे.
जति स्किन पतला हुन्छ त्यति राम्रो चाहिँ त्यो तङ्बुकको लागि चाहिँ साउन्डको लागि चाहिँ राम्रो हुन्छ भनेर त्यसो द्याट इज एन्सर नि त्यस्तो पारा चाहिँ हामीले टेक्निकल क्वेसनको चाहिँ एन्सर दिनु सकेन भने चाहिँ अगेन दे विल एक्सटेन्ड द आवर टाइम पिरियड त्यस कारणले गर्दाखेरि अब टु लाइक टु सर्टिफाई जिआई इज ए लङ जर्नी तर पोसिबल छ पाउन सक्यो त्यसलाई मेन थिङ इज द्याट वी हेभ टु प्रुभ दिस इज द यहाँको हो अरिजिनल हो भने चाहिँ प्रुभ गर्नु चाहिँ एकदम जरुरी छ अनि इम्पोर्टेन्ट थिङ इज द्याट जस्ट हामीले त्यो जिआईलाई के अरे जियोग्राफिक इन्डिकेसन सर्टिफिकेसन गर्नु द्याट्स नट इम्पोर्टेन्ट अदर पार्ट के हो भने चाहिँ तपाईँको पोस्ट जिआई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट किन जिआई रेजिस्ट्रेसन चाहिँ इज ओन्ली फर 10 years 10 वर्षको लागि हामीले रिन्यू गर्नुपर्छ 10 वर्षको लागि किनभने द प्रोसेस अफ जिआई रेजिस्ट्रेसनमा चाहिँ पहिला चाहिँ एज अ फी दे विल चार्ज एज अ फी अफ 5,000 फर द वन प्रडक्टलाई चार्ज गर्छ नाउ गभर्मेन्ट अफ इन्डिया हेज मिनिमाइज द फी सो द्याट एभ्री इन्डिभिजुअल एभ्री कम्युनिटीको सबैले जिआई प्रडक्टलाई रेजिस्ट्रेट गर्यो भने चाहिँ किनभने इन्डियामा देयर अ लट अफ इन्डिजिनस कम्युनिटी ट्राइबल कम्युनिटीको आफ्नो छ नि सबैजनाले एउटा अपर्च्युनिटी दिएको छ गभर्मेन्ट अफ इन्डियाले सबैजनाले गरोस् किनभने चाहिँ एउटा डाटा पनि हुन्छ इन्डियामा किन इन्डियाको दिस द इन्डियाको एउटा ठुलो रिसोर्स हेरिटेज छ नि त होइन इन्डियाको त्यसले गर्दाखेरि नाउ गभर्मेन्ट अफ इन्डिया रिड्युस टु द 1,000 अहिले चाहिँ 1,000 मात्रै पर्छ त्यसले गर्दाखेरि पोस्ट जिआई इज भेरी इम्पोर्टेन्ट किन भनेको भन्दा चाहिँ अब सर्टिफिकेट त पायो होइन अब के गर्ने त भन्दाखेरि चाहिँ जति पनि अब नाउ च्यालेन्जिङ इन द पोस्ट जिआई किनभने हाम्रो जब 10 वर्ष पुग्छ देन दे विल सी द इम्प्याक्ट अफ द जिआई अब जिआई पायो अब 10 वर्षमा भित्रमा तिमीले के गर्यो तिमीहरूको बिजनेसलाई अगाडि बढ्यो कि बढेन कतिजना मान्छेहरूले बेनिफिट भयो प्रडक्ट अगाडि आयो कि आएन स्केल अफ कतिजना मान्छे अझै स्केल भयो प्रडक्टलाई कहाँसम्म पुऱ्यायो भन्ने खालको चाहिँ हुनु पऱ्यो त्यसमा चाहिँ त्यसले गर्दाखेरि अब वी हेभ टु सी अब पोस्ट प्रडक्टमा ट्रेनिङ भयो कम्पोनेन्ट भयो प्रडक्ट डिजाइनिङ सोबिन यसको लागि चाहिँ हामीले वी आर अहिले फिलहाल चाहिँ हामीले यो पोस्ट प्रडक्ट एक्टिभिटिजहरू गरिरहेछ अब सुरु गर्नु आँटेको छ यस्तै 1-2 ट्रेनिङ सक्यो डिपार्टमेन्टले तर यस्तै अब पोस्ट भएपछि देयर इज नट ओन्ली रेस्पोन्सिबल हाम्रो मात्रै हुँदैन एभ्री वान सुड हेभ रेस्पोन्सिबल त्यसमा इभन डिपार्टमेन्ट कन्सर्न अर्गनाइजेसन्सहरू पनि डिपार्टमेन्ट हुन्छ जस्तो चाहिँ यसमा रिलेटेड हुनेहरू चाहिँ सबैको एउटा रेस्पोन्सिबल हुन्छ कि अब हामी सबैले यसमा काम गर्नुपर्छ भनेर सोच्नु पऱ्यो किनभने अब जिआई ट्याग वन्स भइसकेपछि स्टेटको अनर हो के हुन्छ भने चाहिँ नाउ वी हेभ टु बी मेन्टली क्लियर हुनु पऱ्यो कि यो चाहिँ एउटा सिक्किमको एउटा राइट हो अन्त मलाई चाहिँ के लाग्छ भने बेनिफिट जसले बनाउँछ किनभने यस्तो भएको थियो किनभने पहिलाको बनाउनेहरू किनभने बनायो त्यति प्रफिट छैन 1-2 बनायो अब बनाउँछ 1-2जनाले किन्यो तर अब जिआई भएपछि जे चाहिँ अनर अफ स्टेट सबैको घरमा एउटा होस् सबैको अफिसमा एउटा होस् होइन अनि जब हामीले मलाई इच्छा लाग्छ कि जब अब देश विदेशबाट हाम्रो गेस्टहरू आउँछ हामीले अहिलेसम्म अब के बनाएको दिन्छ बाहिरको बनाएको के दिन्छ नि नाउ वी हेभ टु बी लाइक एज ए लाइक सोभिनियर हामी दिन सक्छ नि किन द्याट इज द अब जिआई प्रडक्ट हो नि त्यो दिन सक्छ त्यसो गरेपछि के हुन्छ भने चाहिँ हामीले त्यो प्र्याक्टिस गरेन त्यो प्रथालाई सुरु गरेन भने अब कसले किने त भन्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्ट आउनु लागि चाहिँ एभ्री इन्डिभिजुअल सुड बी रेस्पोन्सिबल है यो चाहिँ हाम्रो स्टेटको हो हामीले यो गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले त्यो गऱ्यो भने चाहिँ यसको इम्प्याक्ट काम गर्नेहरूलाई धेरै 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 फाइदा हुन्छ Yes. जुन चाहिँ नेटवर्कको जर्नीमा म तपाईँ लिएर जाँदाखेरि चाहिँ ब्याक टु 2011 है हामीले एउटा नाबार्डकोबाट सानो इनिसिएटिभ गरेको थियो द्याट इज द ट्रायल प्रोजेक्ट ताकि वेरेस सिक्किम जाइन नेटलको चाहिँ हामीले फाइबर एक्सट्र्याक्ट हुन्छ कि हुँदैन भनेर ट्रायल गरेको थियो ट्रायल गर्दाखेरि चाहिँ त्यति बेला हामीले ट्रायल गर्दाखेरि चाहिँ हामीले किनभने यदि त्यो सक्सेस भयो भने चाहिँ हामीले कन्टिन्यू गर्छु भनेर हामीले सोचेको थियो कि अनि किनभने इन द लेप्चा कम्युनिटी लाइक सिस्नुको लुगा बनाएर लाउनेहरू हाम्रो सकेङ पेन्तोङमा पहिलेदेखि नै छ कि आमाहरू बोजूहरू थियो अन्त हाम्रो एकजना दावा भन्ने दाजु हुनुहुन्छ फिल्म डाइरेक्टर उहाँले एउटा भिडियो पनि बनाएको थियो डकुमेन्टेसन भिडियो बनाएको त्यसमा पनि अब हामीले त्यो चाहिँ वाइ नट अब भिडियो त ठिकै छ
अब भिडियोमा त नदेखाएर चाहिँ इन केस यसलाई चाहिँ हामी रिभाइभ गर्न सक्यो भने चाहिँ वी फोकस अन टु अब्जेक्टिभ नै। एउटा चाहिँ भयो इट प्रिजर्भ अवर कल्चर ट्रेडिसन हेरिटेज क्राफ्ट भन्ने हाम्रो लेप्चा कम्युनिटीको यो थियो भन्ने हुन्छ नि, लाउँथ्यो बाजे पुर्खाले यो बनाउँथ्यो। अर्को चाहिँ यदि यसलाई राम्रोसित गर्न सक्यो भने वी क्यान एड भ्याल्यु एडिसन गरेर वी गो फर द प्रडक्सन अफ द अहिलेको जेनेरेसनमा क्लोथ्स भयो फाइबर्स काम गर्ने भनेर चाहिँ हामीले त्यो सोच्दाखेरि चाहिँ अनि त्यो 2011 को त्यो ट्रेनिङमा चाहिँ 20-30 जना आमाहरू हुनुहुन्थ्यो त्यही बेला। अन्त त्यसमा चाहिँ राम्रो ट्रेनिङ भएको थियो, 2 months को ट्रेनिङ भएको थियो, राम्रो सक्सेसफुल ट्रेनिङ भयो। अनि त्यो ट्रेनिङको एउटा आउटकम अफ ट्रेनिङ चाहिँ के पायो भन्दाखेरि चाहिँ पोसिबिलिटी धेरै चान्सेस पायो, 80 to 90% पोसिबिलिटी भयो। त किन सिक्किमको यो भाङ्रे सिस्नो पनि हामीले फाइबर बनाएर चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि त्यहाँदेखि देन हामीले त्यतिकै बिस्तारै काम गर्दै गयो। त्यहाँदेखि एउटा माथि अरे नम पुनङ भन्ने आमु सक्छुम भनेर ग्रुप छ एसएचजी आमाहरूको। अरू प्रायः एसएचजीले चाहिँ त्यति ध्यान दिएन, तर त्यो आमाहरूको त्यो एउटा ग्रुपले चाहिँ राम्रो ध्यान दिएर चाहिँ कन्टिन्यू गर्दै गयो। कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ पछाडि उनीहरूले धागोहरू फेरि त्यसरी सिक्दै बनाउँदै गयो। अनि हामीले पनि टाइममा ब्याकअप दिँदै गयो, उनीहरूलाई सपोर्ट गर्दै गयो। त्यहाँदेखि उनीहरूले सानसानो झोलाहरू बनाउन थाल्यो, सानसानो स्कार्फहरू बनाउन थाल्यो। त्यसो गर्दाखेरि उनीहरूलाई अब सिक्किमको पहिलो प्रडक्ट, सिक्किमको अरिजिनल प्रडक्ट भन्दा मान्छेहरूले पनि भ्याल्यु गर्न थाल्यो। मान्छेहरूले अब धेरै अब महँगो थियो, एउटा जलाको एटलिस्ट 3,000-4,000सम्म बेचे जलाहरू कि भन्दाखेरि चाहिँ अब आमाहरूलाई धेरै अब याद पायो कि ओहो यो बनाएर बेच्यो भने त प्रफिटेबल रहेछ, पैसा पनि आउँदो रहेछ भन्ने भयो। अनि त्यसले गर्दा अझै त्यसो भने चाहिँ यदि उनीहरूले गर्दछ भने चाहिँ यसलाई अझै पनि हामी अगाडि जानुपर्छ भनेर चाहिँ हामीहरू यसलाई अझै अगाडि गएर अरू गाउँतिर पनि हामीले आमाहरूलाई ट्रेनिङहरू सिकाउन थाल्यो। अनि उनीहरूले पनि प्रडक्ट बनाउँदै गयो, मान्छेहरूले बुझ्दै गयो। त्यहाँदेखि डिपार्टमेन्टहरूले पनि सानसानो ट्रेनिङहरू दिनु थाल्यो त्यो आमा ग्रुपहरूलाई। अनि त्यसो गर्दै जाँदाखेरि चाहिँ अब त्यत्रो लङ जर्नी 2011देखि अहिले 2026सम्म पुग्दाखेरि चाहिँ अहिलेकोमा हेर्दाखेरि चाहिँ मैले के लाग्छ भने चाहिँ धेरै अगाडि गएको छ। अब फिलहाल अब अहिलेको जर्नीमा हेर्दाखेरि चाहिँ अब नेटल फाइबर भन्ने बित्तिकै अब जुन पाराले बनाउँथ्यो नि सिस्नो लेप्चामा अब कुजु सुरङ भन्छ है, तर जुन पाराले बनाउँथ्यो नि यसमा चाहिँ टेक्नोलोजी भनेको चाहिँ सबै ट्रेडिसनल नलेज, 100% ट्रेडिसनल नलेज। यसमा कुनै अब मेसिन केही छैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब च्यालेन्जिङ छ र चाहिँ टाइम कन्ज्युमिङ, त्यसले गर्दा अलिक महँगो पनि भएको। किनभने चाहिँ अब कस्तो प्रोसेसमा बन्नु पऱ्यो भने पहिला काट्नु पऱ्यो, उसिन्नु पऱ्यो, धुनु पऱ्यो, फेरि स्पिनिङ गर्नु पऱ्यो, तान लाउनु पऱ्यो, भुन्नु पऱ्यो, प्रडक्ट दिने त्यही प्रोसेस सुन्दाखेरि नि अब निकै टाइम लाग्छ मान्छेलाई क्या। अब त्यस कसरी गर्नु, किनभने सबै हातले गर्नु पऱ्यो, म्यानुअल एकदम म्यानुअल। त्यसले गर्दाखेरि सबैभन्दा च्यालेन्जिङ त्यही छ, स्पिनिङ। धागो बनाउनु चाहिँ अझै साह्रो हो, किनभने अब सिस्नुको धागो तान्नु साह्रो पर्छ। त्यसले गर्दाखेरि त्यसमा इभन हामीले सिस्नुको कस्तो भन्दाखेरि चाहिँ फर्स्टमा गएर सिस्नो काटेर बोक्रा कुन तरिकाले निकाल्नु त्यहाँबाट सिक्नुपर्छ खासमा चाहिँ। माथिबाट निकाल्नु या स्टेप बाई स्टेप बोक्रा निकाल्नु, अन्त बोक्रामा निकालेर मात्रै नभएर त्यो बोक्रा निकालेकोलाई चाहिँ कसरी एरेन्ज गरेर बान्नुपर्ने। यदि त्यो ठिकले बाँधेन भने चाहिँ भोलिपछि गएर त्यो सिस्नो उसिनेर चाहिँ हामीले जब कुर्दाखेरि चाहिँ त्यो मिक्स भयो भने चाहिँ तलमाथि मिक्स भयो भने चाहिँ त्यो फाइबर एक्सट्र्याक्सन राम्रो हुँदैन भनेर। त्यसले गर्दा प्रोसेसमा धेरै मिसाउनु, माटो मिसाउनु, के मिसाउनु, धेरै प्रोसेस लामो छ। त्यसैले गर्दा अब अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले आमु सक्छौँ एसएचजीले अब राम्रो सिस्नोको आज कुरा सुन्यो भने उहाँहरूले बुनेर एउटा सानो लोगोहरू बनाएर, झोला बनाएर, लेप्चा ट्रेडिसनल ड्रेसहरू बनाएको छ, बनाएर बेच्दै पनि रहेछ। उनीहरूको एउटा लाइभलीहुडमा एउटा इम्प्याक्ट पनि हुँदैछ। अब सायद तपाईँले सुन्नुभएको छ जस्तै भर्खरै यो पालिको 26 जनवरीमा प्रेसिडेन्ट अफ इन्डियाले चाहिँ तपाईँको सबै नर्थ इस्टर्न अथवा इन्डियाको ट्राइबल जति पनि ट्रेडिसनल आर्ट कल्चरको यिनीहरूले चाहिँ एउटा इन्भिटेसन बनाएको थियो। तपाईँको 26 जनवरीको इन्भिटेसन प्रेसिडेन्ट अफ इन्डियाले अफिसबाट। त्यो इन्भिटेसनमा चाहिँ सिक्किमबाट के बनाउने भन्दाखेरि चाहिँ हाम्रो यहाँ गान्तोकमा तपाईँ यहाँ इकोस्ट्रिम भनेको छ नि, डिजाइन आर्ट इकोस्ट्रिम चाहिँ हामीसँग पहिल्यै काम गरिरहेको थियो। इकोस्ट्रिम याद थियो कि देश नेटलकै हामीले केही बनायो भने चाहिँ इट कुड बी त एउटा राम्रो हुन्छ भनेर चाहिँ नेटलकै एउटा सानो यस्तो बनाएर बुनेको नेटल, त्यो चाहिँ फेरि माथिकै आमाहरूले बुनेको हातले बुनेर नेटलकै ह्यान्डमेड बनाएर त्यसमा चाहिँ डिजाइन गरेर कञ्चनजङ्घाको डिजाइन बनाइराखेर चाहिँ त्यो सिक्किमको मिन्समा चाहिँ त्यो पार्ट लगाएको थियो। त्यो लगाउँदाखेरि चाहिँ अब सिक्किमको चाहिँ त्यो आउँदाखेरि चाहिँ
त्यो खालको आयो अन्त आउँदाखेरि चाहिँ एउटा ठुलो एउटा सिक्किमको अनुरोध भयो नि अनि जस्तै भर्खरै अस्ति 1 महिना अगाडि भयो प्रेसिडेन्ट अफ इन्डियाले जसले बनाएको थियो आमाहरूलाई उहाँलाई इन्भिटेसन गरेर उहाँहरू त्यसले गर्दाखेरि अब धेरै अब नेसनल लेभलसम्म हुन थाल्यो अनि अहिलेसम्म चाहिँ हामीले चाहिँ सिस्नुमा काम गऱ्यो भन्दाखेरि चाहिँ हामीलाई बेसी मात्रामा चाहिँ सिस्नुमा सपोर्ट गर्दाखेरि चाहिँ युएनडिपीले सपोर्ट गरेको छ युएनडिपीले सपोर्ट गर्दाखेरि चाहिँ त्यो हामीलाई सपोर्ट गर्नु नि अब इम्प्याक्ट चाहिँ आमाहरूलाई जान्छ किनभने त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको स्टेज चाहिँ हामीले चाहिँ अब सिस्नुलाई लङ टर्म कसरी लानु अनि अब सिस्नु त गर्दैछ यसलाई अब र मेटेरियल्स स्टक कसरी बनाउनु पर्ने यसलाई अब कल्टिभेसनतिर जानुपर्ने अनि कुन डिपार्टमेन्टसँग हामीसँग लिङ्क हुन्छ त्यो डिपार्टमेन्टसँग कन्भर्जन गर्नुपर्ने इन्डस्ट्री भयो फरेस्ट डिपार्टमेन्ट भयो अरू कुनसँग त्यस्तै पाराले अरू जस्तै अब यहाँ हाम्रो इकोस्ट्रिम छ प्रडक्ट डिजाइनर उहाँले डिजाइन गर्नुहुन्छ त्यस्तै पाराले अब ब्रान्डिङ गर्नु मार्केटिङ गर्नु यो सबै कुरा अहिले चाहिँ अब हामीले चाहिँ जस्तै सिस्नुको कुरा गऱ्यो भने चाहिँ पहिला लेप्चाहरूले त्यो लाउँथ्यो सादा है अब लाउँथ्यो सेकेन्डमा अब एउटा कटनकै लगायो अब अहिले थर्ड स्टेजमा चाहिँ हामीले सिस्नुकै तपाईँको सिस्नुकै थोक्रा लेप्चा ड्रेस सँगसँगै लेप्चाको प्याटर्न लगाएर चाहिँ एउटा नयाँ लन्चिङ गर्ने भएको छ त्यो चाहिँ मास प्रोडक्सनमा गर्दछ त्यसमा चाहिँ अलिकति हामीले सिस्नु र अलिकति सम पर्सेन्ट अफ कटन ब्ल्यान्ड गरेर किन कटन ब्ल्यान्ड गरेन भने चाहिँ त्यो कस्टिङ हाई भइहाल्छ अनि कटन ब्ल्यान्ड गऱ्यो भने त अलिक सफ्ट पनि हुन्छ भनेर चाहिँ द्याट विल बी द अब सिक्किमको फर्स्ट एउटा नयाँ प्रडक्ट बनिन्छ त्यसमा चाहिँ अहिले हामीले चाहिँ 15-20 जना 30 जना आमा लागि परिरहेछ ट्रेनिङ सक्यो नाउ दे स्टार्ट प्रोडक्सन अहिले त्यो प्रोडक्सन स्टार्ट भइसक्यो अहिले प्रोडक्सनमा चाहिँ हामीले अहिले मार्केट मात्रै दिएको छैन अनि प्रोडक्सन स्टार्ट हुनु रहेछ द फर्स्ट वी आर ट्राइङ टु कन्सन्ट्रेट अन द जङ्गुकोले चाहिँ इच एन्ड एभ्री हस्टेल सुड हेभ 1 थोक्रा चाहिँ हुनैपर्छ लेडिज आमाको लागि दुम्बुन बाउको लागि एउटा थोक्रा चाहिँ हुनैपर्छ घरमा चाहिँ भनेर चाहिँ त्यसको लागि वी आर ट्राइङ टु रिड्युस द कस्टिङ अल्सो हामीले त्यसमा बेनिफिट नराखिकन चाहिँ एकदम मार्जिनल किनभने सिस्नुको अहिले अब फाइन जुन चाहिँ थ्रेड हुन्छ नि हाम्रोमा पाउँदैन त्यो फाइन चाहिँ कटन ब्ल्यान्ड गर्नुको लागि चाहिँ हामीले 1-2 जग्गाबाट बाहिरबाट ल्याउनुपर्छ राम्रो त्यो चाहिँ यार्नहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ अहिले हामी त्यो प्रोडक्सन गर्दैछौँ अनि त्यसमा चाहिँ अहिलेकोमा चाहिँ हामीले आशा राख्छौँ कि कमिङ डेजमा हाम्रो त्यही भन्छ आमाहरूले यसमा धेरै सोर्स अफ इन्कम या लाइभलीहुडमा सपोर्ट हुन्छ भनेर सोच्छ त्यसले गर्दाखेरि अब यसमा दुईवटा एउटाले हाम्रो कल्चरल पनि प्रिजर्भ भयो अर्कोमा चाहिँ लाइभलीहुडमा चाहिँ अभियसली सपोर्ट हुन्छ अनि दिस कुड बी द सिक्किमको एउटा मेन प्रडक्ट नै दिस द अरिजिनल प्रडक्ट सिक्किम मेड इन सिक्किम बनाउन सक्छ नि ह्यान्डमेड अनि त्यसले गर्दाखेरि चाहिँ अब रिगार्डिङ द प्रमोसन कुरा गऱ्यो भने चाहिँ तपाईँको अहिले सिस्नुको जस्तै एउटा ब्लगर्स आएर हाम्रो प्रडक्टलाई देखाइदिएको थियो कि यति बेसी हाम्रोमा डिमान्ड आयो कि तपाईँले अन्त हामीले अहिले त्यो ब्लग गरिरहेछ अन्त हामीले त्यो अहिले गर्दैन हामीले चाहिँ फर्स्ट विल फिल द डोमेस्टिक डिमान्ड भनेर त्यो खालको त्यसले गर्दा आशा राख्छ कि अब नट ओन्ली फोकस अन जङ्गु वी आर ट्राइङ टु फोकस इन्टायर सिक्किममा जहाँ सिस्नु पाउँछ त्यहाँ गएर चाहिँ हामीले ट्रेनिङ दिने त्यहाँको आमाहरूलाई त्यहाँको एनी वानलाई हामीले ट्रेनिङ दिएर चाहिँ सकित एभ्री वान सुड ह्याभ सिस्नुबाट चाहिँ प्रफिट बनाओस् भनेर लाइन ल अब यता ट्रेनिङमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ जस्तै अब डिपार्टमेन्टमा के हुन्छ भने सपोज डिपार्टमेन्टमा ट्रेनिङ के छ दे निड सम सर्टिफिकेट होइन के बुझाउनु पऱ्यो नि सर्टिफिकेट कुनै के दे हेभ टु सबमिट द सर्टिफिकेट मेबी सिवाई मेबी के हो अन्त हामीले चाहिँ यसमा ट्रेनिङमा चाहिँ के छ भने अलिकति भए पनि रिल्याक्स गरेर होइन जसलाई चाहिँ ट्रेनिङ गर्ने इच्छा छ किन उसलाई इच्छा छ भने चाहिँ फर्स्ट प्रायोरिटी हाम्रो त है एटलिस्ट दे सुड हेभ वान आधार कार्ड एन्ड उनीहरूको ब्याङ्क एकाउन्ट हुनु पऱ्यो किन वी हेभ टु ट्रान्जेक्सन हुनु पऱ्यो उनीहरूको एकाउन्टमा उनीहरूले काम गरेको डाइरेक्ट एकाउन्ट पे गरिदिन्छ त्यसो गर्दा चाहिँ यदि उनीहरूको आधार कार्ड है ट्रान्जेक्सन त्यसो गऱ्यो भने ल्यायो भने चाहिँ अन्त हामीले चाहिँ अलिकति जुन चाहिँ ट्रेनिङको प्रोसेस चाहिँ हामीले अलिक फ्री गरिदिएको छ कि कस्तो फ्री कस्तो भन्दाखेरि चाहिँ हामीले अस्ति फर्स्ट ब्याचमा अब पहिला ट्रेनिङ त धेरै ट्रेनिङ गरेको छ है जस्तै अब लिङदेममा ट्रेनिङ गऱ्यो यता नम्पनङकोलमबाट ट्रेनिङ गराएको अरू जग्गामा ट्रेनिङ गरेको अहिलेको लेटेस्ट ब्याच चाहिँ 2025 को कुरा गऱ्यो भने चाहिँ हामीले अहिले 20 जना काम गर्दैछ 10 जना चाहिँ 9 जना चाहिँ ट्रेन्ड भइसक्यो उनीहरूले चाहिँ अब प्रोडक्सन गर्दैछ अब उनीहरूमा त्यति अब
एकदमै फाइन हुन्छ भने चाहिँ त्यतिको चाहिँ उनीहरूले काम गर्नु सुरु गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ फेरि अब हाम्रोमा प्रोभिजन के छ भने सपोज त्यो 10-9 जनाले चाहिँ उनीहरूमा एनी प्रब्लम छ है उनीहरूले, तर हाम्रोमा के छ भने चाहिँ ट्रेनिङ पिरियडमा चाहिँ अब उनीहरूलाई त्यसै चाहिँ हामीले उयो गर्दैन। ट्रेनिङ पिरियडमा चाहिँ वी गिभ सम अब अलिकति अब पनि अनरियम इन्सेन्टिभ्स भनौँ न होइन, किनभने उनीहरूको दे हेभ टु रन होम्स भनौँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति ट्रेनिङमा चाहिँ हामीले यसो 5,000 4-5,000 ट्रेनिङ कम्पोनेन्ट भनेर चाहिँ 1-2 महिनाको हामीले सपोर्ट फन्ड दिन्छ। त्यस देन 2 महिनामा ट्रेन गरिसकेपछि देन दे हेभ टु स्टार्ट द प्रोडक्सन। यदि ऊ सक्दैन प्रोडक्सनमा अझै हि निड सम सिक्नु चाह्यो भने चाहिँ अगेन he or she क्यान सिट फर द ट्रेनिङ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ अहिले 9 जना चाहिँ उयो कामै गर्दैछ अनि रिमेनिङहरू चाहिँ ट्रेनिङै गर्दैछ। अनि जो आउँदै गर्छ अनि अरू चाहिँ अनि हामीले टाइम पनि यस्तो गरेको छ अब कुनै स्ट्रिक्टली टाइम उयो गरेको छैन, किनभने बस्तीमा मान्छे पाउँदैन एउटा होइन, सबैजना बिजी हुन्छ, घरको काम पनि गर्नु पऱ्यो है, बिहान बेलुका कोही बेला एग्रिकल्चर काम पनि गर्नु पऱ्यो। अनि अब कम्प्लिटली फ्री हुनेहरू त होल डे गर्नुसक्छ, जसको चाहिँ बिहान खाली छ त बेलुका एनी टाइम 3 घन्टा 4 घन्टा जसो खाली हुन्छ नि उनीहरूले निकालेर आउनु सक्यो भने उनीहरू पनि आएर गर्न सक्छ। त्यसो गर्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट सिक्दो रहेछ होइन। हामीले के पायो भन्दाखेरि चाहिँ 2-3 महिनाको यो एउटा नयाँ एक्सपिरियन्स के पायो भन्दाखेरि चाहिँ अब गाउँ बस्तीमा के हुन्छ भने चाहिँ अब कतिजनाले अब टाइमलाई वेस्ट गर्छ नि त, अनि थाकेको हुन्छ त त्यसै बसेको हुन्छ, टिभी हेरेको हुन्छ, मोबाइल खेलिरहेको हुन्छ, त्यसै बसिरहेको हुन्छ। तर अहिले सानो एउटा यो एक्सपिरियन्सले के पायो भन्दाखेरि चाहिँ मैले स्किल पनि भयो, तर मैले यो 1 घन्टा टाइम दिएँ भने त मलाई त पैसा पो पाउने रहेछ भनेर चाहिँ अब बिहान भ्याउनेहरूले बिहानै 5 बजीतिर उठेर आएर उनीहरूले बुन्दै गरेको हुन्छ। अन्त जसको बेलुका हुन्छ नि आफ्टरनुन काम गर्नेले अब घरको खानासाना नानी सब दिइसकेर जुन चाहिँ 8-10 बजीसम्म काम हुन्छ नि बेलुका आएर बुन्दै गरेको हुन्छ। त्यो चाहिँ उनीहरूलाई यति साह्रो भ्याल्यु भएको टाइमको कि कम्पिटेटिभ त भइसक्यो, दिस त पोजिटिभ कम्पिटिसन नि। त्यसले गर्दाखेरि आशा राख्छु कि चाहिँ अरू त्यसले गर्दाखेरि चाहिँ अरूलाई पनि एट्र्याक्ट हुँदो रहेछ क्या। पहिला 4-5 जना हो कि होइन थियो, अहिले त सबैजना हो होइन म पनि गर्छु हामीलाई सोधेको छैन को आयो भनेर त्यहाँ सेन्टरमा कि, तर उनीहरूकै बिचमा गफ गर्दै उनीहरूले लु तिमी पनि आइज भने म पनि आउँछु, जोइन गर्न थुप्रो छ। ताकि एउटा हामीले त्यो क्राइटेरिया पनि राखेको छैन कि मैले सरलाई गर्न एप्लिकेसन गर्नै पर्ने त्यो पनि छैन, जसलाई मन छ आयो एन्ट्री गर अन्त हामीलाई इन्फर्म चाहिँ गर। त्यसो गर्दाखेरि चाहिँ अहिले राम्रो हुँदैछ अनि आशा राख्छु कि इट विल बी द सिक्किम गएर वान अफ द बेस्ट र स्मल स्केल इन्डस्ट्रिजमा आउने रहेछ भन्ने आशा राख्छु। प्रोडक्सनमा हेर्दाखेरि अब युथ इन्भल्भमेन्ट भन्दाखेरि चाहिँ हामीले एज क्याटेगोरी हेरेको छ। वाइ हामीले ट्रेनिङ किन गर्नु जरुरी छ भन्दाखेरि चाहिँ एउटा कुरा यसमा मैले 1-2 अब म तपाईँलाई पछाडि भन्छु। यसमा च्यालेन्जिङ एउटा पनि छ। अब च्यालेन्जिङ छ भने चाहिँ अब के छ भने चाहिँ यसमा युथ भन्दाखेरि चाहिँ तपाईँको एबभ 30 आमाहरू हुनुहुन्छ अहिले, एबभ 30 आमा एबभ भनौँ एबभ 40, 45 to 60। त यसमा च्यालेन्जिङ के छ भने चाहिँ वान्स त्यो आमाहरू अब 10-15 वर्ष काम गर्ला अनि हु विल द नेक्स्ट, पछाडि को हुने त फेरि बुन्नु पऱ्यो। हामीले कल्चर बचाउँछु, हामीले यो गर्छु त्यो गर्छु, हामीले यो के अरे लाइभलीहुडमा सपोर्ट गर्छु भन्छ त्यही कारणले गर्दाखेरि हामी चाहिँ के गर्दैछ भने नाउ वी आर ट्राइङ टु लाइक सबमिट द वान प्रपोजल टु द कन्सर्न डिपार्टमेन्टको लागि हाउ टु रिटेन द हाम्रो स्किललाई कसरी रिटेन गर्न सक्छ। ताकि यो चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब यो मैले अब हामीले अहिले प्रोजेक्ट डेभलप गर्दैछौँ, त्यो डेभलप गरेपछि साकी सानैबाट सिकोस् उनीहरूलाई। सिकेपछि के हुन्छ भने सायद एनीवन क्यान अब भोलि दिनमा उनीहरूले त्यो भुनै पर्छ छैन, सबैको ट्रेडिसनल नलेज बसिरहेको हुन्छ अनि कसै सिक्नेले कन्टिन्यू पनि गरिहाल्छ। अनि अहिले चाहिँ हामीले जो अब जति पनि अब एकजना गाउँको बढियार हुन्छ होइन सानसानोहरूलाई पनि जस्तै अब माथि नमपनुङमा चाहिँ के गर्दैछ भने जस्तै स्कुल स्टुडेन्टहरू हुन्छ नि, खालि कलेज पढ्नेहरू हुन्छ नि, आएर बसेको हुन्छ, तिमी त्यसैमा बस बुन्दै गर भने चाहिँ माथि त्यो नमपनुङको एउटा ग्रुपमा चाहिँ इभन उहाँ त्यहाँ त त्यो जुन चाहिँ एकजना दिदी हुनुहुन्छ सिनियर, उहाँको त छोराले पनि बुन्छ, हस्बेन्डले पनि बुन्छ। त्यस कारण म चाहिँ यो भन्छु दिस ह्यान्डलुम जुन चाहिँ क्राफ्ट जुन चाहिँ हाम्रो छ नि प्रडक्ट जसले यसलाई चाहिँ खालि त्यो वुमेन्सको काम हो, वुमेन्सलाई मात्रै गर्नुपर्छ राख्नु चाहिँ भएन, त्यो चाहिँ हाम्रोमा हटाउनुपर्छ। एभ्री वान सुड इन्भल्भ। घरको बाउले फ्री छ बाउले पनि गर्नु पऱ्यो, छोराले पनि गर्नु पऱ्यो, छोरीले पनि गर्नु, एनी वान क्यान फ्री। किनभने यो चाहिँ
कल्चरल ट्रेडिसनल हाम्रो आर्ट यो स्किल भनेको चाहिँ आफ्नो यो भनेको चाहिँ सबै त्यस्तो भइदियो भने चाहिँ यो चाहिँ खालि त्यो आमार्कोमा सीमित होइन, सबै भइदियो भने त झन् धेरै झन् राम्रो। सिक्किममा त्यहाँदेखि त एउटा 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 ठुलो एउटा यो पनि आउँछ यार। यस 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 एनजिओसमा MLAS लाइक MLAS भन्नुलाई चाहिँ अब यसको डेफिनेसन भन्दाखेरि चाहिँ मुतान्ची लोम आल सेजुम। अब यो तपाईँको अलिकति ब्रिफ हिस्ट्री दिँदाखेरि चाहिँ 1990मा चाहिँ इस्टाब्लिस गरेको। यसको स्टोरी हेऱ्यो भने तपाईँ एकदमै इन्ट्रेस्टिङ छ। अब जङ्गुमा तपाईँको कलेज पढ्ने हाम्रो सिनियर्सहरू भनौँ फर्स्ट ब्याच भनौँ न, अरू थियो तर अलिकति बेसी मात्रामा चाहिँ कलेज ब्याचहरू आउनु, फर्स्ट कलेज ब्याचहरू जो चाहिँ अब राइटिङ 80sकोहरू भयो है, उहाँहरू चाहिँ कलेजमा पढेर त्यो एउटा सर्टन ब्याच अफ फ्रम द जङ्गुकोलाई चाहिँ लिङथेम हिगाथाङ कहाँ यो जङ्गुको चाहिँ उनीहरू कलेज सकेर फर्केर गयो। फर्केर जाँदाखेरि चाहिँ के भयो भने नाउ लाइक हामी सबैजना एउटा कलेजको ब्याच हो, नाउ हेभ टु स्टार्ट समथिङ। अब किन के चाहिँ गरौँ न भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब हामी चाहिँ एउटा क्लब खोल्यो क्या, कल्चरल अब प्रिजर्भेसन हामी चाहिँ अब लेप्चाको कल्चरल ट्रेडिसनलाई बचाउनुपर्छ भन्ने खालको गएर चाहिँ एउटा क्लब खोल्यो क्या। क्लब खोलेर चाहिँ मुतान्ची लम आल सेजुम एउटा क्लब, सानो क्लब भन्दा पनि नन रेजिस्टर्ड क्लब नि एउटा जस्ट एउटा। अब त्यसमा चाहिँ बेसिकली काम के गरियो छ भन्दाखेरि चाहिँ मैले बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ फोकस अन तपाईँको एजुकेसन एवेरनेस, हेल्थ एवेरनेस। अब त्यो 80s 90sको कन्डिसनमा चाहिँ जङ्गुमा अब एजुकेसन पोइन्ट अफ भ्यूमा हेल्थ पोइन्ट अफ भ्यूमा धेरै कमजोर थियो नि त। त्यसले गर्दाखेरि त्यो ग्रुपले चाहिँ हेल्थको एवेरनेस प्रोग्रामहरू, बेसिक हेल्थहरू, सेनिटेसन, साफ सबै कस्तो एजुकेसनको भ्याल्यु के हो, कसरी नानीहरू पढाउनु पर्ने, त्यो खालको उनीहरूले काम गर्दै गर्दै अनि कल्चरल प्ले सङ्ग्सहरू, गीतहरू नाच्नुपर्ने सानो त्यो रेकर्डिङहरू सुरु भयो, लेप्चाको कल्चरल पोइन्ट्स त्यसरी भयो। त्यसो गर्दै गर्दै देन 1995मा चाहिँ रेजिस्ट्रेसन भएछ एज ए मुतान्ची लम आल सेजुम एज ए एनजिओस भनेर। 95मा रेजिस्ट्रेसन भएछ अनि त्यति बेला त हामी त थिएन। अन्त त्यसो हुँदै आउँदाखेरि सिनियर्सलाई चलाउँदै हुँदै थियो उनीहरूले अब यसरी जङ्गुको इस्युजमा बोल्नुहुन्थ्यो, जङ्गुको कुनै कल्चरल ट्रेडिसनल एनी इस्युजमा काम गर्दै थियो। तर के भयो भने पछाडि अब उनीहरूले काम त गरिरहेको थियो तर त्यो म्याक्सिमम् त्यो ब्याचको जति पनि मेम्बर्सहरू थियो, बोर्ड अफ डाइरेक्टर्स थियो, उनीहरू चाहिँ अब भनौँ 90% देम दोज आर द गभर्मेन्ट इम्प्लोइज, सबै गभर्मेन्ट इम्प्लोइज थियो त्यो टाइममा। त्यसो गर्दा चाहिँ उनीहरूले अब कन्टिन्युसन हुन्छ नि, अब सपोर्ट त गरिरहेको छौँ तर उनीहरूले कन्टिन्यू गर्नु सकेन क्या, अब फुल टाइम दिनु सकेन। तर भए पनि फुल टाइम दिन नसक्दा पनि उनीहरूले कल्चरल एक्टिभिटिजहरू भयो, प्रोग्राम्सहरू भयो, एवेरनेस प्रोग्राम, गभर्मेन्टको इस्युजहरू केहरू गरिरहन्थ्यो। अनि 2001 आई कम्प्लिट माई ग्रेजुएसन है, मैले ग्रेजुएसन सकेर म फर्केर गयो। फर्केर जाँदाखेरि चाहिँ अब के रहेछ अर्गनाइजेसन्स है, एनजिओस के रहेछ, कल्चर ट्रेडिसनल उनीहरूले हाम्रो सिनियर्सहरूले गाउँमा त्यो सानो प्लेहरू देखाउँदै आउँदाखेरि हामीलाई पनि पुरा लाग्थ्यो क्या, इन्ट्रेस्ट लाग्थ्यो। यस्तो कथा यस्तो रहेछ, त्यो उनीहरूले ड्रामा भन्थ्यो नि उहिले क्या, त्यो ड्रामाहरू देखाउँथ्यो क्या। त्यो ड्रामा चाहिँ फोक लोरसँगै रिलेटेड ड्रामाहरू त्यो गर्दै जस्तै एवेरनेस क्या, पोलियो एवेरनेसहरू, एजुकेसन एवेरनेसहरू गर्थ्यो नि, त्यो ड्रामामा देखाउँथ्यो। त्यसो गर्दा हामीलाई पुरा इन्ट्रेस्ट लाग्थ्यो, हामी पनि खेल्नु पाएँ त भन्ने हुन्थ्यो नि ड्रामा क्या। त्यसो गर्दा गर्दै मैले 2001मा चाहिँ एज ए मेम्बरसिप लिएँ क्या, 2001मा चाहिँ मेम्बर भयो। अन्त मेम्बर हुँदाखेरि चाहिँ अन्त ओके मेम्बर भयो, एज ए मेम्बर त्यहाँदेखि काम गरिरहेको थियो। अनि पछाडि फेरि सबैजना सिनियर्सहरू नभ्याउने हुँदाखेरि चाहिँ अब दे रिक्वेस्ट मी एज ए तिमी बोर्डमा काम गरेर आइज, तिमी बोर्ड काम गर्दा, किनभने वान्स मैले के भन्छ कलेज सक्नु बित्तिकै अब फर्केर गएर 2 वर्ष टिचिङ गऱ्यो। त्यहाँदेखि फेरि 98-99मा टिचिङ प्रोफेसन गरेको पनि एज ए कन्ट्र्याक्ट बेस गरेको। देन छोडेर चाहिँ फेरि 2018 सर्वशिक्षा अभियानमा मैले आई थ्रु द इन्टरभ्यू अल्सो, आई एम द रेगुलर टिचर एक्चुली। तर मैले चाहिँ टिचर गरिनँ, मैले छोड्यो रेगुलर। त्यहाँदेखि मलाई अब यसो लाग्यो किनभने मैले अब
जुन चाहिँ मैले टिचिङ 2 वर्ष टिचिङ गर्दाखेरि यस्तो पनि पाएँ कि मैले मेरो जर्नी एकदमै त्यो भन्नु एक्सप्लेन गरेँ भने चाहिँ अब एकदम टाइम लाग्छ क्या जर्नी 2 वर्ष टिचिङ गर्दाखेरि मलाई धेरै कुरा महसुस भयो कि मलाई अनुभव भयो कि अब इफ किनभने त्यो टाइमको टिचिङ अब अहिले टिचिङ त्यो टाइमको टिचिङमा धेरै भिन्नता छ नि त त्यो टाइममा एकदमै त्यो एउटा हुन्छ नि अब मोनोटोनस खालको त्यही एउटै स्कुलमा जाएँ त्यही नानी चेन्ज हुन्छ अब त्यही कोर्स पनि त्यही योपालिको सिलेबस त्यही 8मा त्यही पढाउनु पनि 10मा त्यही कथा त्यही हिस्ट्री त्यही कथा पढाइबस्नु पर्ने त्यसो गर्दाखेरि चाहिँ मैले भने अब मेरो चाहिँ सानैबाट त्यो थियो कि त्यो एउटै कम्युनिटीसँग एट्याचमेन्ट चाहिँ मेरो चाहिँ पुरा थियो सानैबाट क्या के गर्नुपर्ने कम्युनिटीसँग त्यो त्यसले गर्दाखेरि मेरो इन्ट्रेस्टै त्यो थियो कि अब म कसरी कम्युनिटीसँग एट्याच भएर काम गर्नुपर्ने देन जब म एनजिओसमा गयो त्यो एनजिओसमा त्यहाँदेखि चाहिँ मलाई एज ए सेक्रेटरी बनायो क्या मेम्बर सेक्रेटरी एनजिओस बनाउनु देन फ्रम इयर अफ 2005 देखि होला सायद अब त्यो एज ए सेक्रेटरी काम गऱ्यौँ देन एज ए एनजिओस चाहिँ काम गर्न थालेको नभए चाहिँ हो भने हाम्रोमा त्यो के अरे देयर इज नो सिस्टम अडिट सिस्टम रेकर्ड सिस्टम एभ्रिथिङ त्यस्तो केही थिएन नि एनुअल रिपोर्ट कसरी बनाउनु पर्ने के थियो त्यो त प्रपर सिस्टममा थिएन जब मैले देन त्यहाँदेखि यता त मेरो त कन्टिन्यू रेगुलरली ट्रेनिङ गुवाहाटीमा ट्रेनिङ कलकत्तामा ट्रेनिङ जान त्यहाँदेखि विषय अब क्यापेसिटी पनि अलिक बिल्ड भयो अब वन्स म कलेज सकेर आउनु र त्यो ट्रेनिङ पाउनुमा धेरै भिन्नता पनि भयो अनि त्यसो गर्दाखेरि चाहिँ देन मैले अब बिस्तारै कसरी प्रोजेक्ट लेख्नुपर्ने रहेछ कहाँ जानुपर्ने छ कसरी कम्युनिटीसँग बोल्नुपर्ने छ कसरी सबै कुरा मैले यो एनजिओसमा आएर सिकेँ क्या काम गर्न सिक्यो इभन कम्युनिटीसँग बसेर कसरी प्लान बनाउनु पर्ने सबै कुरा त्यहाँदेखि चाहिँ मैले बिस्तारै होल गर्दै अन्त अब अहिले चाहिँ नाउ वेब अफिस इन हिगाथाङ हुनु चाहिँ मेरो आफ्नै स्ट्रक्चर बिल्डिङ थियो न आई हेभ गिभन टु द एनजिओसको आफ्नो एउटा ठुलो कन्फरेन्स हल छ हाम्रो आफ्नो अफिस छ अनि नाउ हाम्रोमा अहिले हाम्रो 6जना बोर्ड अफ डाइरेक्टर छ अल यङ सबैजना यङ छ अन्त अहिले हामीले 2-3वटा प्रोजेक्ट गरिरहेको छौँ अन्डर मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी गभर्मेन्ट अफ इन्डियासँग अनि अर्को चाहिँ हामीले युएनडिपीसँग गरिरहेको छौँ अनि त्यसै पनि हामीले हाम्रो अब यहाँ जीवी इन्स्टिट्युट पाङथाङमा छ जीवन इन्स्टिट्युट उहाँसँग गरेको छ अन्त डिपार्टमेन्टसँग अनि कतिवटा प्रोग्राम्सहरू हामीले गभर्मेन्ट डिपार्टमेन्टसँग पनि ड्राइभ गरेर काम गरिरहेको छौँ त्यसले गर्दाखेरि चाहिँ अब एनजिओको जर्नीमा अहिलेसम्म अब सिन्स 20-25 इयर्समा एटलिस्ट एज ए एनजिओस इन नर्थ सिक्किम हामीले थाम्यो कतिवटा गभर्मेन्टसँग ड्राइभ गरेर काम गरिरहेको छौँ काम भन्दाखेरि चाहिँ एनजिओसमा वी आर नट स्टे इन हामीले खालि प्रोजेक्टको मात्रै काम गरेको छैन है धेरैवटा काम गर्दैछौँ लाइक कस्तो भन्दाखेरि चाहिँ अब विदाउट फन्ड अल्सो हाम्रो आफ्नो क्यापेसिटीमा हाम्रोमा के क्यापेसिटी छ त्यही अनुसारले काम गरिरहेको छौँ यसमा चाहिँ एउटा इम्पोर्टेन्ट काम गर्दाखेरि चाहिँ अब हाउ वी क्यान लाइक जङ्गुलाई हामीले एउटा लाइभलीहुडमा कसरी असर गर्न सक्छ र चाहिँ त्यसको लागि चाहिँ वाट आर द एभेन्युज वाट आर द ठाउँ के कुन ठाउँमा चाहिँ हामीले त्यसलाई हेल्प गरेर त्यसलाई प्रमोट गर्यो भने चाहिँ ताकि जङ्गु पिपल क्यान बी अथवा यङ जेनेरेसन क्यान बी एनी वान क्यान बी द लाइक बेनिफिट त्यहाँबाट चाहिँ उनीहरूले अथवा कुनै भाइ बहिनी टुरिज्ममा इच्छा छ भने वी आर एभ्री टाइम वी आर ट्राइङ टु लाइक वी आर अर्गनाइजिङ द ट्रेनिङ पनि गर्दैछ हामी ट्रेनिङ गरिरहेको छौँ हामीले टुरिज्म सेक्टरमा पनि गरिरहेको छौँ अनि इभन एउटा के छ भने नाउ एउटा हामीले ट्राइङ टु लाइक फोकस अन द फेस्टिभलमा चाहिँ हामीले 2-3वटा फेस्टिभल जङ्गुमा युनिक फेस्टिभल छ वान फेस्टिभल इज द लाइक छलमदाम्रा फेस्टिभल इज द अरेन्ज फेस्टिभल इन द लोवर जङ्गुमा हुन्छ इन द मन्थ अफ जनवरी त याद राख्नुहोस् एभ्री वान याद राख्नुहोस् इन द मन्थ अफ जनवरी फर्स्ट विकमा चाहिँ फेस्टिभल हुन्छ यो फेस्टिभल चाहिँ सायद 6 एडिसन्स त भइसक्यो फेस्टिभल न कमिङ अब 2027को फेस्टिभल हुन्छ अब हामीले यो फेस्टिभल त पहिला हाम्रो सिनियर्सहरूले गरेको त्यो फेस्टिभलले फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यहाँदेखि हामीले जब चाहिँ फेस्टिभल यो 2टा फेस्टिभल चाहिँ हामीले गऱ्यो वी अर्गनाइज द फेस्टिभल त्यसो गर्दाखेरि चाहिँ नाउ अब वी चेन्ज द कन्सेप्ट अफ फेस्टिभल हाउ टु म्यानेज द फेस्टिभल एन्ड हाउ टु लाइक लो कस्ट द फेस्टिभल कस्टिङलाई कसरी डाउन गर्नु किनभने फेस्टिभल भन्ने बित्तिकै के हुन्छ भने चाहिँ अब सिक्किमको सेनेरीमा फेस्टिभल भन्ने भए चाहिँ देयर इज नो लाइक एक्चुली द
मजाको फेस्टिभल नै बनाउँछ हैन नि फेस्टिभल अब फेस्टिभल भनेपछि कि फुटबल खेल्नु पर्यो कि होइन चाहिँ अब म्याक्सिमम फेस्टिभलमा मलाई के देख्छ भने मतलब त्यो फुटबल तास जुवा गेम्लिङ यस्तो के न के भइरहेको हुन्छ अनि फेस्टिभल भन्ने बित्तिकै अब त्यही सिङतामको अथवा सिलगढीको हुन्छ नि त्यो लालबजारको चिजहरू लिएर बेच्दै गरेको चिप्सहरू बेच्दै गरेको अब त्यो नयाँ कुरा के देखेन नि त होइन त्यसले गर्दा आवर कन्सेप्ट चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के छ भने वान्स यु टक अबाउट लाइक तिमीले यो के अरे वेस्ट म्यानेजमेन्ट गर्नु हुँदैन भनेर भन्छन् कतिजनाले तिमीले यो एवेरनेस दिन्छन् कतिजना अन्त तिमीले भन्छ यो के अरे इन्डिजिनियस सिटहरू बचाउनु पर्छ भनेर भन्छ नि तिमीले यो हाम्रो यो इम्पोर्टेन्ट सिटहरू लोकल सिटहरू बचाउनु पर्छ भन्छ नि बचाउनु पर्छ त हामी भन्छ नि होइन तर जसले बचाउँदैछ नि उसलाई के बेनिफिट छ उसलाई बेनिफिट हुनु पर्यो यदि उसले बचाउँदैछ भने चाहिँ उसले चाहिँ कुन एङ्गललाई चाहिँ बेनिफिट हुन्छ उसले लु मेरोमा चाहिँ लु इन्डिजिनियस कोदो भेराइटिज छ अरे उसले बचाएर फलाएर त्यो कसैले किन्दैन हुन्छ होइन अब त्यसको लागि चाहिँ हामीले चाहिँ यो फेस्टिभल कन्सेप्टलाई चेन्ज गऱ्यो कि यो फेस्टिभलमा चाहिँ देयर सुड नट बी द 100% मार्केटको चाहिँ जिरो केही पनि आउनु हुँदैन मार्केटको चाहिँ केही आउनु भएन जस्तै अब इभन द चुइगाम चिप्सहरू हुन्छ केही आउनु भएन मार्केटको चाहिँ पस्नु भएन वाट एभर द प्रडक्ट खानेकुरा आइटम्स होस् गाउँले नै बनाऊ होइन कोदोको रोटी बनाऊ फापरको रोटी बनाऊ होइन खाब्जेहरू बनाऊ के बनाऊ चिप्सहरू हो भने सिम्बल तरको चिप्स बनाऊ आलुको चिप्स बनाऊ बनानाको चिप्स बनाऊ त्यो चाहिँ लोकली बनाऊ फेस्टिभलमा त्यो सोकेस गरेर त्यो बेच एसएचजीले गर्नु बनाऊ इन्डिभिजुअलले बनाऊ होइन लोकलले बनाऊ द्याट मिन्स त्यो चाहिँ त्यो पार्टिकुलर चिज भन्ने कुराहरू भयो यो चाहिँ सर्टन एज ग्रुपको लागि के बिकज दे आर भेरी मच लभ इन त्यो खानेमा कुद्छ नि त्यसको लागि तिनीहरूको लागि चाहिँ पिरो पनि डल्ले खोर्सानीको बनाऊ लोकल डल्ले खोर्सानीको वाइ वी गो फर द त्यो कोरियन चिप्स एन्ड कोरियन पिरो डल्ले खोर्सानीको बनाउन होइन त्यसले गर्दा त्यसमा हामीले चाहिँ त्यसो गर्दाखेरि चाहिँ हामीले त्योमा चाहिँ जसले रोप्छ नि तपाईँको धान मकै कोदो उनीहरूको पनि एउटा सेल गर्ने जग्गा बेच्ने जग्गा भयो अब ट्रेडिसनल भने अहिले जङ्गु सिक्किम एज ए ब्रान्ड अर्ग्यानिक भयो होइन अनि बाहिरबाट आउनेले पुरै किनिदिन्छ उनीहरूले अब उनीहरूले त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रोडक्ट भनेपछि मेला भनेपछि हामीले आज भोलि प्लान गरेर हुँदैन मेलामा चाहिँ वी हेभ टु प्लान फर 1 year किन भन्दाखेरि चाहिँ मेला भनेपछि अलिअलि दुध चाहियो चिकन चाहियो पर्क चाहियो मेलामा चाहियो नि त होइन त्यो खाने कसैले यो सुँगुर मासु खाला कसैले कुखुरा मासु खाला कुखुरा त आज एक दिन बजारबाट ल्याएर त फाइदा भएन नि त हामीले एडभाइस दिन्छ कि गाउँले एक वर्ष अगाडि कुखुरा पाल्नु पऱ्यो नि त सुँगुर पाल्नु पऱ्यो नि त्यहाँदेखि बेच्नु पऱ्यो नि त्यहाँदेखि पो मेला मैले यो पालिको मेलामा चाहिँ मेरो यो चिजहरू बेचेर मैले यति कमाएँ भन्ने हुन्छ नि अल ओभर ट्रान्जेक्सन मेलामा पहिलाको मेलामा तपाईँले के हुन्थ्यो भन्दाखेरि चाहिँ 1 लाख ट्रान्जेक्सन भयो भने त 50,000 त मैले बजारमै तिर्नु पर्थ्यो किन बजारबाट ल्याएको हुन्छ नि कस्टिङ है त्यसले गर्दा अझै त्यो भन्दा पनि गाउँमा के पोसिबल छ त्यो मनसनमा सब्जीदेखि लिएर साग सब्जीदेखि ड्राई चिजदेखि लिएर चिप्स इभन यो ह्यान्डलुम क्राफ्टहरूदेखि लिएर अनि यङहरू हुन्छ नि जो चाहिँ इमर्जिङ एन्टरप्रेनर भाइ बहिनीहरू छ नि तिनीहरू पनि आउँछ तिनीहरूले आएर आफ्नो एउटा सानसानो कसैले टी सर्टहरू बनाएको कसैले डिजाइन गरेको कसैले फुलहरू यो सबै अहिले त एउटा नानीहरूको फेसन भएको छ नि एउटा क्राफ्ट बनाउँछ नि नानीहरूमा त्यो इन्ट्रेस्ट जागेको छ कि अन्त मेलामा आउने बित्तिकै अनि कसैले अब यसो नि हामी किन कफी चाहिँ बजारमा गएर खान्छौँ होइन बस्तीको मेलामा आएर पनि कफी खाइदेऊ न त्यो कफी कसले बनाउँछ भने नानीले बनाउँछ नि गाउँलेहरूले बनाओस् नानीहरूले बनाओस् सिकोस् न त्यसै गर्दाखेरि त्यस्तो चिजहरू पनि नानीहरूले सिकोस् क्या सिकेर अनि त्यसो गर्दाखेरि चाहिँ अनि जति पनि हामीले अब बस्तीको हिसाबले मेला गर्दाखेरि चाहिँ हाम्रोमा के हुन्छ भने चाहिँ अब म्याक्सिमम् मेलामा अहिले सिक्किममा के छ भने चाहिँ ठुल्ठुलो ब्यान्डहरू आउँछ नि ठुल्ठुलो ब्यान्ड लाख करोड खर्च गरेर ब्यान्ड ल्याउँछ मेला गर्छ होइन र म चाहिँ त्यही सोध्छु वन्स वी अर्गनाइज द मेला कसको लागि गरेको बेनिफिट छ त्यो गाउँले मेलामा पब्लिकलाई बेनिफिट होस् न अन्त हामीले यो मेलालाई चाहिँ अहिले चाहिँ फेरि वी कनेक्ट विथ द होमस्टे कनेक्ट त्यस कारणले गर्दा होमस्टेमा कसरी कनेक्ट गर्न पहिला चाहिँ त्यस्तो हुँदैन थियो अब चाहिँ के गर्यो भने हामीले चाहिँ मेला हुँदैछ भने 2-3 महिना अगाडि प्रमोसन योपालि चाहिँ हामीले गर्दैछ कि अब चाहिँ बुकिङ सुरु हुँदैछ अब चाहिँ अब किनभने पोहोर तपाईँले याद छ तपाईँको रोनियन भारती आउनु भएको थियो नि उहाँले आएर चाहिँ पुरा प्रमोट गरिदिएको छ अन्त अस्तिदेखि नै अब त्यो मेला हुनु बित्तिकै अरेन्ज फेस्टिभल छलम दाम्रा हुनु बित्तिकै अब छलम दाम्रा भनेको चाहिँ खासमा लेप्चामा चाहिँ सुन्तलाको बगैँचा भनेको नि अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ वी आर ट्राइक विथ द लास्ट इयर पनि हाम्रोमा एराउन्ड 50 जना जस्तै थियो होमस्टेमा बस्नेहरू
अनि 3 दिनको मेलामा 2 दिनको मेलामा एउटा घरमा 3-4 जना बस्दा पनि 10-15 हजारको त होमस्टेले कमाउँछ नि त। अब होमस्टे कमाउँदाखेरि फेरि होमस्टेकोमा सबै कुरो नहुँदाखेरि मैले दुध त अर्को घरबाट किन्नु पऱ्यो नि, कुखुरा अर्को घरबाट किन्नु पऱ्यो नि। यो मेलाको इम्प्याक्ट चाहिँ यस्तो हो कि तपाईँको गाडी कुदाउने ट्याक्सी कुदाउनेदेखि लिएर सबैले बेनिफिट होस्। सँगसँगै के चाहिँ हामीले गर्नु सक्छ र चाहिँ हामीले त्यो देखाउनु सक्छ, सोकेस पनि होस्, कन्जर्भेसन पनि हुन्छ। किन मैले घरमा मैले यो कुरा रोप्दैछ भने बिक्री हुन्छ भने इन्ट्रेस्ट भयो नि त अब। अनि जसको डोको बुन्नेहरू भयो के सबै कुरा चाहिँ 100% चाहिँ गाउँकै होस्, गाउँले बनाएको होस्। त्यसले गर्दा हामी वी ट्राइङ टु इन्भल्भ द अल द कम्युनिटी। त्यसले गर्दाखेरि अनि वन्स वी ट्राइङ टु लाइक मेक द स्टेजहरू बनाउँछ नि, स्टेजहरू बनाउन हामीले हाम्रो सजेसन छ भने के गर्छ भने चाहिँ वी क्यान नट अलाउ टु मेक द स्टेज। अब ठुलो दामी क्या स्पेसिफिकली त्यो छलम दमरा फेस्टिभल चाहिँ वी युज टु मेक फ्रम लाइक लोकल मेटेरियल्स, बाँसकै होस् न। सायद तपाईँले हेर्नुहोस् कि छलम दामराको त साइट वेब यो पेजै छ कि फेसबुकमा, तपाईँ त्यसमा हेर्नुहोस् हाम्रो नाइट इभिनिङ प्रोग्रामको स्टेज हेर्नुहोस् त, कम्प्लिटली बाँसकै स्टेज बनेको छ हामीले। सो द्याट त्यो मेलाले गर्दा जसले बाँस बेच्छ नि, हाम्रो मान्छेले बाँस त बेच्दैन नि, खालि त्यो धाजा गाड्छ, अलिअलि यस्तो बनाउँछ, डेरासेरा बनाउँछ, किन बेच्नु बाँस होइन, कसरी किन्यो पनि त। नभए त्यो मेलाले गर्दा पनि यति स्टेजमा कसरी किनिदियो भने धेरै अल्सो बाँस बेच्नेले त्यो पनि प्रफिटेबल भयो। अनि युजली हाम्रोमा एउटा नेक्स्ट अनदर थिङ चाहिँ हाम्रो एनजिओसले के पनि गर्यो भने चाहिँ द्याट इज अल्सो फन्डेड बाई नाबार्ड। सानो नाबार्डले ग्रान्ट दिएको थियो, 1 लाख समथिङ ग्रान्ट दिएको थियो। त्यो ग्रान्टमा चाहिँ के भयो भने चाहिँ के गर्ने भन्दा चाहिँ हामीले 2-3 प्रपोजल दिएको थियो। त्यसमा चाहिँ वी फोकस अन द स्कार्फ, माला स्कार्फ एन्ड बटम फ्लावर। बटम फ्लावरमा चाहिँ के गर्छ भने युजली अब सिक्किममा त कतिवटा फेस्टिभल हुन्छ, प्रोग्राम हुन्छ होइन, के युज गर्छ हामीले बटम फ्लावर युजली युज फर द यो प्लास्टिकको युज गर्छ नि त होइन, त्यो रिबनको युज गर्छ होइन, खाँदा पनि त पोलिथिन। अनि हामीले चाहिँ to replace the polythene and all this thing by non-biodegradable replace गर्दा चाहिँ we try to make the training to the women's group to make the खादा and button flower from the त्यो फुल ने टोटोलाको फुल हुन्छ नि, त्यो फुलको बनाएपछि देन एक्चुअली नट फुल त्यो सिट हो त्यो, त्यसको हामीले 1 मन्थको ट्रेनिङ गराएर नाउ अहिले एउटा ग्रुप छ उहाँहरूले त्यो बटम फ्लावर भयो त्यो माला भयो बेच्छ उनीहरूले। अनि जसको प्रोग्राम हुन्छ त्यसले बुक गर्छ, अनि एकखेप बेच्दाखेरि तपाईँको 10,000 15,000 को हुन्छ। अनि त्यसले गर्दा त्यो पनि एउटा पार्ट टाइम नै थियो हो। अनि त्यो रुखको युज भएको थिएन, जस्ट हामीले अफरिङ अफ द पूजामा अफर गर्थ्यो बास। हुन चाहिँ अब त्यो एउटा पवित्र फुलको यो भन्छ नि, त्यो पवित्रलाई हामीले पवित्र युज गर्दैछ नि त, त्यसले गर्दा त्यो पनि काहीँ न काहीँ हामीले भ्यालु एडिसन गऱ्यो नि त। अनि मैले याद छ सारा सिक्किममा हामीले त्यो इभेन्ट्सतिर त्यो प्रोग्रामतिर चाहिँ त्यो खालको युज गऱ्यो भने चाहिँ इको फ्रेन्डली पनि भयो, अन्त लाइभलीहुडमा सपोर्ट पनि भयो। अनि त्यस्तो खालको इभेन्ट्सहरू हामीले गर्दै गयो भने जङ्गुमा चाहिँ ट्राइङ टु लाइक चेन्ज द सिस्टम अफ इभेन्ट्स सो द्याट हाम्रोमा एवेरनेस गर्छ भन्छ, तर हामीले प्र्याक्टिकल पनि गर्नुपर्छ। द्याट इज द प्र्याक्टिकल। यदि हामीले प्र्याक्टिकल गर्दै गयो भने चाहिँ प्र्याक्टिकल गोज टु द बेनिफिट सेयरिङ। त्यसै गर्दा त्यस्तै पाराले हामीले अरू पनि धेरैवटा इभेन्ट्सहरू प्रोग्राम्सहरू गरिबस्छौँ एनजिओसमा। Yes. अब टेन्डङ रुम्फा चाहिँ अब हाम्रो ठुलो पूजा हो, किन टेन्डङ रुम्फा कथादेखि गयो भने अब यो एउटा पवित्र हाम्रो एउटा टेन्डङ लो नाम्चीमा पर्छ टेन्डङ लो है। अब त्यहाँ त्यसको जुन चाहिँ अब कथा जुन चाहिँ माइथोलोजी जुन चाहिँ कथा छ त्यसले भन्छ है, जब हाम्रो पृथ्वी प्रलय भयो, जब टिस्टा रङ्गित जब को कथा छ त्यसमा, टिस्टा रङ्गितमा जब त्यो फ्लड आउँदाखेरि होइन मान्छेहरू अब डुबाउ हुँदाखेरि है, अब त्यो टेन्डङ रुम्फाले टेन्डङ पिकले मा गएर चाहिँ हाम्रो शरण लिएर चाहिँ हाम्रो लेप्चाहरू चाहिँ बाँचेको भनेर चाहिँ त्यसमा, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा लेप्चाको लागि ठुलो एउटा पवित्र एउटा फेस्टिभल पनि हो अथवा कथा पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो एउटा इम्पोर्टेन्ट फेस्टिभल हो। मेसेज चाहिँ भन्न चाहन्छु जति पनि हाम्रो यङ जेनेरेसनहरू छ है, उहाँलाई त्यही भन्नुपर्छ है, नट टु वेस्ट द टाइम। टाइमको चाहिँ एकदमै भ्यालु गर,
किनभने यादै पाउँदैन टाइम कहिले बितिन्छ आज स्कुल पढ्दै गरेर हुन्छ भोलि नानीहरू कलेज सकेर फर्किरहेको हुन्छ है टाइम वेस्ट नगर है वाट एभर तपाईँ उहाँहरूकोमा माइन्डमा आउँछ ट्राई टु डु समथिङ होइन ट्राई टु लाइक डु समथिङ इनोभेट मैले यो गर्नु किनभने टाइम भ्याल्यु नै हाम्रो तपाईँको रिसोर्सको भ्याल्यु हो यसले भ्याल्यु हो त्यसले गर्दाखेरि टाइमलाई इम्पोर्टेन्ट राख अन्त ट्राई टु लाइक लर्न समथिङ न्यू क्या हार्डवर्क गर होइन टाइम नयाँ कुरालाई सिक्ने कोसिस गर है टाइमलाई भ्याल्यु गर हार्डवर्क गर होइन यदि यो गऱ्यो भने सिक्किमलाई एउटा नयाँ दिशातिर जान सक्छन् थ्याङ्क यू From this conversation, I hope you guys like, share, and subscribe. Thank you.